हेलो नमस्ते सयाम ब्युटी सलुन र सयाम इन्स्टिट्युटको तर्फबाट म कमला श्रेष्ठको आज यहाँहरूको सामु मैले मास्क लिएर आइरहेको छु। ओरिफ्लेमको प्योर स्किन ब्ल्याकहेड क्लियरिङ मास्क हो। यसको काम भनेको चाहिँ हप्ताको एक पटक इभिनिङमा स्पेशली साँझको टाइममा यहाँहरूले यसलाई आफ्टर फेस वास कुनै पनि क्लिन्जिङ अथवा मोइस्चराइजरले फेस वास गरिसकेपछि मसाज गर्ने हल्का मसाज, त्यसपछि यो मास्कलाई प्रयोग गर्नुस्। यो लगभग 10 मिनेट जति राख्नु भएपछि यसलाई अलिकति स्क्रबको रूपमा मसाज गरेर वास गर्नुस्। यसको काम हो यहाँको ब्ल्याकहेड्स जति पनि डेड सेलहरू छ यसलाई रिमुभ गर्ने काम गर्छ। यो धेरै नै युजफुल छ हप्ताको एक पटक स्पेशली इभिनिङमा।